के हुन्छ होइन, पोलिमर्फिज्म किन चाहिन्छ? जस्तै पोलिमर्फिज्मको अब जेनरल डेफिनेसन दिनु पर्यो भने पोलिमर्फिज्म, पोली भनेको मेनी, मर्फिज्म भनेको फर्म होइन। एन एन्टिटी हेज मेनी फर्म। हाम्रो बाइक कोडिङ हेर्दाखेरि एउटै फङ्सनालिटी डिफ्रेन्टली एक्ट गर्न सक्छ, डिपेन्ड्स अन कुन अब्जेक्ट माथि काम गरिरहेछ होइन। जस्तै हिजै हामी हेऱ्यौँ ड्रले के गरिरहेछ, एउटै ड्र मेथडले रेक्टेङ्गलको अब्जेक्ट माथि काम गर्यो भने त्यसले रेक्टेङ्गल ड्र गर्छ, ट्रेङ्गलको अब्जेक्ट माथि काम गर्यो भने ट्रेङ्गल अब्जेक्ट गर्छ, ट्रेङ्गल ड्र गर्छ। ड्र भने ड्र नै हो, तर लिटल बिट डिफ्रेन्ट। रेक्टेङ्गल ड्र गर्छ, ट्रायङ्गल ड्र गर्छ, सर्कल ड्र गर्छ होइन। जसको अब्जेक्ट हामी दिन्छौँ त्यही भएर त्यो के हो, त्यही फङ्सनालिटी डिफ्रेन्टली एक्ट गर्न गइरहेछ होइन। अनि त्यही जाभामा अब पोलिमर्फिज्म दुई तरिकाले एचिभ गर्न सकिन्छ। एउटा ओभरलोडिङ अफ मेथड, अर्को ओभरराइडिङ अफ मेथड। हामीले ओभरराइडिङ अफ मेथड सिकिसकेका छौँ। ओभरलोडिङ, कन्स्ट्रक्टर ओभरलोडिङ अस्ति हेरेका थियौँ हामी। मेथड ओभरलोडिङ पनि आज हेरेर हामी त्यो पोलिमर्फिज्म एचिभ गर्छौँ। र पोलिमर्फिज्म दुई टाइपको हुन्छ, रन टाइम पोलिमर्फिज्म र कम्पाइल टाइम पोलिमर्फिज्म। रन टाइमलाई स्ट्याटिक बाइन्डिङ भन्छ, रन टाइमलाई डाइनामिक बाइन्डिङ भन्छ, र कम्पाइल टाइमलाई के भन्छ, स्ट्याटिक बाइन्डिङ भन्छ। डाइनामिक पोलिमर्फिज्म, रन टाइम पोलिमर्फिज्म चाहिँ हामी ओभरराइडिङ अफ मेथडबाट एचिभ गर्छौँ। त्यही भएर पहिला हामी डाइनामिक पोलिमर्फिज्म हेर्छौँ, अनि त्यसपछि चाहिँ हामी उसमा जान्छौँ, के भन्छ, स्ट्याटिक डाइनामिक स्ट्याटिकमा रन टाइम पोलिमर्फिज्म हेरौँ ओभरराइडिङ अफ मेथड युज गरेर, जुन चाहिँ एक लेभलबाट गरिसकेका छौँ। एउटा क्लास बनाऊ, जस्तै एकाउन्ट। हत्तेरी डेस 16 हुनु पर्यो। अब यो ओपन एकाउन्ट पनि अब के हुन सक्छ, एकाउन्ट एउटा सेभिङ एकाउन्ट हुन सक्छ, अर्को करेन्ट एकाउन्ट, डिमेट एकाउन्ट। यसको म इम्प्लिमेन्टिङ बनाउन गइरहेछु। न्यू क्लास सेभिङ। र यहाँ हामी के लेखौँ,
saving account is opened. त्यस्तै अर्को एउटा इम्प्लिमेन्टेसन भनौँ, राइट क्लियर न्यू क्लास करेन्ट account. ठीक है, एउटा काउन्ट भन्ने छ, त्यसको इम्प्लिमेन्टिङ क्लास दुईटा छ, एउटा सेभिङ एकाउन्ट एउटा करेन्ट एकाउन्ट। अब हामी एउटा ब्याङ्क भन्ने भनौँ, ब्याङ्कले के गर्छ, पब्लिक void ओपन एकाउन्ट गर्छ, तर आफै गर्दैन, उसले डिपेन्ड कुन माथि छ, एकाउन्ट माथि, एकाउन्ट भनेर यहाँ लेख्दिएँ, अनि त्यसले के गर्छ, एकाउन्ट डट ओपन एकाउन्ट। ठीक, अब के हुन्छ, यो क्लास कुनमाथि डिपेन्डेन्ट छ, एकाउन्ट माथि। एकाउन्ट भनेको के हो, इन्टरफेस। अब इन्टरफेस यहाँ कसको अब्जेक्ट आउँछ भन्ने अहिले थाहा छैन, हामी यहाँबाट सेभिङ एकाउन्ट पनि पठाउन सक्छौँ यसमा, अनि करेन्ट एकाउन्ट पनि पठाउन सक्छौँ। कसरी हेरौँ, न्यू यसमै मेन मेथड बनाइदियो, अनि एउटा स्क्यानरबाट which account do you want to open? String choice equal to input dot next. Sorry. Saving. अब यो भयो, अब हामी यहाँ के गर्छौँ, एकाउन्ट
इक्वल टु सुरुमा नल राख्दियो। करेन्ट दियो भने यहाँ चाहिँ के राख्नु पर्यो, करेन्ट इक्वल टु न्यू करेन्ट एकाउन्ट। यहाँ चाहिँ एकाउन्ट इक्वल टु न्यू सेभिङ। अब हामीलाई यो अहिले स्ट्याटिक बनाइदियो। इफ एकाउन्ट नट इक्वल टु नल छ भने के गरौँ, बैंक डट ओपन एकाउन्ट। यो लजिकमा कसैलाई केही सोध्नु छ? छैन। यो भनेको वान काइन्ड अफ रन टाइम पोलिमोर्फिज्मको यहाँ चाहिँ अहिले फिक्स थाहा छैन कि कुन एकाउन्ट ओपन हुन्छ। युजरले जुन भन्छ, करेन्ट भन्छ भने करेन्टको अब्जेक्ट एकाउन्टमा गएर बस्छ, करेन्ट ओपन हुन्छ। सेभिङ दिन्छ, सेभिङको एकाउन्ट गएर बस्छ। केही पनि दिएन भने रङ सिलेक्सन भनेर बाहिर जान्छ हैन। भनेपछि डाइनामिकली रन टाइममा बाइन्ड भइरहेछ। करेन्ट आयो भने करेन्ट खोल्छ, सेभिङ छ भने सेभिङ। यो डाइनामिक बाइन्डिङ हो, रन टाइम पोलिमोर्फिज्म, त्यही भएर भन्छ। फर एक्जाम्पल रन गरौँ, व्हिच डु यु वान्ट, सेभिङ एकाउन्ट हो, सेभिङ एकाउन्ट इज ओपन। रन टाइममा डिसिजन भइरहेछ, करेन्ट एकाउन्ट इज ओपन। यसलाई भन्छ रन टाइम पोलिमोर्फिज्म, डाइनामिक बाइन्डिङ। केही क्वेसन? छैन भने अर्को हामी हेर्छौँ। हजुर, यहाँ भेरिएबल यहाँ डिक्लेयर गरेका छौँ। अब जुन चोइस दिन्छौँ त्यसमा अब्जेक्ट जान्छ। यहाँ करेन्ट जान्छ, करेन्ट दियो भने यहाँ सेभिङ जान्छ। डिफल्टमा हामी केही दिँदैनौँ, त्यही भएर रङ सिलेक्सन हुन्छ। यहाँ चाहिँ अब इफ एकाउन्ट इज नट इक्वल टु नल, त्यही भएर चेक गरेको, किनकि यहाँ नल छ। नलबाट हामी यसलाई कल गर्न पाउँदैनौँ हैन। नल डट ओपन, त्यही भएर यहाँ चेक गरेको एकाउन्ट इज नट इक्वल टु नल, बैंक डट ओपन एकाउन्ट हैन। अनि यो यस्तै हुन्छ भने जरुरी छैन, एउटा काइन्ड अफ एक्जाम्पल दिएको कि यसरी रन टाइम पोलिमोर्फिज्म हुन्छ, डाइनामिक बाइन्डिङ हुन्छ। डिपेन्ड्स अन युजर इनपुटमा हुन्छ, क्लाइन्ट के भन्छ त्यो अनुसार हैन, रन टाइममा डिसाइड हुन्छ। ओके, नेक्स्ट अब हामी कम्पाइल टाइम पोलिमोर्फिज्म, डाइनामिक स्ट्याटिक बाइन्डिङ हेर्न गइरहेछौँ। त्यो चाहिँ केबाट एचिभ हुन्छ, ओभरलोडिङ अफ मेथड। अहिले हामी के हेऱ्यौँ, ओभरराइडिङ अफ मेथड। यो के हो, मेथड हो, यसलाई चाहिँ हामी ओभरराइड गरेका छौँ। यो चाइल्डहरूले इम्प्लिमेन्टिङ क्लासहरूले ओभरराइड। यो मैले एक्जाम्पल इन्टरफेसको थ्रु देखाएको, तपाईँहरू एब्स्ट्र्याक्ट क्लास, सिम्पल क्लासको इनहेरिटेन्स गरेर पनि गर्न सक्नुहुन्छ। त्यहाँ पनि सेम ओभरराइडिङ अफ मेथड त्यहाँ पनि हामी गर्न पाउँछौँ। अब ओभरलोडिङ अफ मेथडबाट जस्तै एडिसन छ। अब एडिसनमा जस्तै मैले एउटा मेथड बनाएँ, पब्लिक void sum। यो मेथडले के गर्छ, इन्ट a इक्वल टु 5, इन्ट b इक्वल टु 6, इन्ट sum एड इक्वल टु के गर्छ, a प्लस b। अनि SOUT sum इज के छ, यो मेथडले के गर्यो, जहिले पनि यो 5 र 6 को सम गरेर दियो। अब तपाईलाई यस्तो रिक्वायरमेन्ट छ हैन, यो a र b, एउटा यो पनि चाहिएको छ, अर्को के चाहिएको छ कि युजरले यो 5 र 6 दियोस्, या 5 युजरबाट आओस्, यो 6 यहाँबाट हो। अरु ल्याङ्ग्वेजमा यानि कि उप्स कन्सेप्ट आउनु भन्दा अगाडि सी मा तपाई यसरी गर्न पाउनुहुन्न कि एउटै उसमा तपाई
सेम नामको बनाउनु पाउनुहुन्न। अनि यो उप्सको कन्सेप्ट हो, पोलिमर्फिजममा हामी ओभरलोडिङ अफ मेथड, यो मेथडलाई ओभरराइड गर्न पाउँछौँ। सेम नाम, ओभरलोडिङको सिग्नेचर छ सेम नाम होइन, तर आर्गुमेन्ट फरक हुनुपर्छ होइन। सबै कुरा सेम, तर आर्गुमेन्ट डिफर गर्नुपर्छ। र आर्गुमेन्ट डिफर गर्ने तरिकाहरू के छ, जस्तै मैले यही सेम टु सेम यहाँ बनाएँ भने एरर दिन्छ, तर मैले के गरिदिएँ यहाँ एउटा इन्ट ए गरिदिएँ, हेरिदिएँ आर्गुमेन्ट फरक पारिदिएँ। फेरि मैले यहाँ सेम टु सेम बनाउन गयो भने बन्दैन। यहाँ एउटा आर्गुमेन्ट छ, यहाँ मैले के गरिदिएँ दुईटा आर्गुमेन्ट गरिदिएँ, ठिक मजाले। त्यस्तै दुईटाकै मैले बनाउन खोज्यो भने यहाँ चाहिँ काम गर्दैन, तर यही मैले डबल राखिदियो भने टाइप फरक पारिदियो भने मजाले काम गर्छ, ठिक। त्यस्तै भनेपछि हामी ओभरलोडिङ अफ मेथड कसरी एचिभ गर्न पाइरहेछौँ, नम्बर अफ आर्गुमेन्ट, टाइप अफ आर्गुमेन्ट होइन फरक पारेर, र कहिलेकाहीँ अब टाइप अफ आर्गुमेन्ट, अर्डर अफ आर्गुमेन्ट फरक पारेर पनि गर्न सकिन्छ। कसरी, जस्तै फर इक्जाम्पल यसलाई यहाँ इन्ट ए राखिदिएँ मैले, ठिक छ, फरक छ, तर यही सेम टुलाई मैले अर्डर अफ आर्गुमेन्ट अब यसरी बनायो भने हुँदैन। यहाँ मैले डबल गरिदिएँ, टाइप अफ आर्गुमेन्टको अर्डर यहाँ इन्ट पी गरिदियो भने पनि काम गर्छ हो। यति टाइप अफ आर्गुमेन्ट, यानि कि आर्गुमेन्ट लिस्ट कुनै पनि तरिकाबाट फरक छ भने हामी के गर्न सक्छौँ, सेम नामको मेथड बनाउन सक्छौँ। र यसरी जुन सेम नामको मेथड बनाउँछौँ त्यसलाई के भन्छ, डाइनामिक ओभरलोडिङ अफ मेथड। ओके, र टाइप अफ आर्गुमेन्ट कसरी फरक पार्न सकिन्छ, नम्बर अफ आर्गुमेन्ट, टाइप अफ आर्गुमेन्ट र अर्डर अफ आर्गुमेन्ट फरक पारेर हामी चाहिँ सेम नामको मेथड एउटै क्लासमा जतिवटा पनि बनाउन पाउँछौँ। तर कहिलेकाहीँ के हुन्छ, यो अरू मैले फाल्दिएँ, दुई तिनवटा मात्रै राख्छु, यो सेम या डिफर हुन सक्छ। यहाँ भोइड छ, यहाँ चाहिँ तपाईँको यहाँ भोइड छ, यहाँ चाहिँ रिटर्न राख्न मिल्छ, त्यसले ओभरलोडिङलाई फरक पार्दैन। यानी कि रिटर्न टाइप मे बी सेम और डिफर हुन सक्छ, तर आर्गुमेन्ट चाहिँ के हुनुपर्छ, फरक हुनै पर्छ। यो यसले चाहिँ ओभरलोडिङ देखाउँदैन। यो मेबी सेम हुन सक्छ, मेबी डिफर हुन सक्छ रिटर्न टाइप, तर आर्गुमेन्ट डिफर हुनै पर्छ ओभरलोडिङको लागि। ओके, अब क्वेसन आउँछ कुन कल हुन्छ, जस्तै मैले मेन मेथड यहाँ बनाएँ होइन, अब कल गर्दाखेरि यहाँ फिक्स छ, यो सम जुनसुकै सम कल गर्छौँ हामी, यो जुनसुकै सम कल गर्छौँ, यो कसको अब्जेक्टबाट कल हुन्छ, एडिसनकै। यहाँ चाहिँ फिक्स छैन कि यो ओपन एकाउन्ट कसको अब्जेक्टबाट कल हुन्छ। युजरले करेन्ट एकाउन्ट दिन्छ भने करेन्ट एकाउन्टबाट हुन्छ, सेभिङ एकाउन्ट दिन्छ भने सेभिङबाट हुन्छ। यहाँ फिक्स छैन अहिले, यो लाइन अफ 30 नम्बर लाइनमा अहिले थाहा छैन कि ओपन एकाउन्ट कसको ओपन एकाउन्ट हुन्छ, डिपेन्ड्स अन युजर, युजरले जसको दिन्छ। तर यहाँ फिक्स छ, यो समहरू जसले कल गरे पनि अब्जेक्ट कसको कल गर्नुपर्छ, एडिसनकै कल गर्नुपर्छ। अब क्वेसन आउँछ कुन चाहिँ कल हुन्छ होइन, कुन चाहिँ कल हुन्छ भनेर। कुन चाहिँ कल हुन्छ भनेर त्यो डिफेन्स गर्छ जुन टाइपको हामी आर्गुमेन्ट पठाउँछौँ। यो पठायो भने यो वाला कल हुन्छ, एउटा मात्रै पठायो भने कुन वाला कल हुन्छ, एउटा मात्रै वाला हुन्छ। जस्तै यसमा सम इज छ, यसमा दुईटा एम दिए, यसमा
कुन कल हुन्छ जुन टाइपको हामी पठाउँछौँ त्यस र यसलाई के भन्छ स्ट्याटिक बाइन्डिङ कम्पाइल टाइम पोलिमर्फिज्म जुन चाहिँ हामी केबाट एचिभ गर्छौँ ओभरलोडिङ अफ मेथड र यो धेरै नै युज गर्छौँ ओभरलोडिङ ओभरराइडिङ त्यही भएर एकदम क्लियर भएर जानुपर्छ पछि चाहिँ मार्केट रियल टाइममा युज गर्छौँ हामी केही छ क्वेसन नो र हाम्रो उप्स कन्सेप्ट सक्यो र अहिलेसम्ममा कसैलाई केही क्वेसन केही नबुझिएको केही गाह्रो छ भने भन्नुहोस् छैन भने अब हामी यहाँ जान्छौँ हिजै मैले डिस्कस गरिसकेको थिएँ यहाँसम्म सकायौँ अब भोलिबाट स्ट्रिङ ह्यान्डलिङमा जान्छौँ हामी स्ट्रिङ ह्यान्डलिङमा तर आज म स्ट्रिङ ह्यान्डलिङमा लाँदिनँ आज अलिकति एक्सेस मोडिफायर भनिदिन्छु म सबैलाई यदि क्वेसन छैन भने क्वेसन छ भने भन्नुहोस् नभए एक्सेस मोडिफायर चारवटा हुन्छ पब्लिक प्राइभेट प्रोटेक्टेड डिफल्ट यदि कुनै क्लास हामी बनाउँछौँ जस्तै मोडिफायर डेमो मैले यो क्लास बनाएँ यो कुन प्याकेजमा क्लासको अगाडि हामी पब्लिक या डिफल्ट मात्रै युज गर्न पाउँछौँ पब्लिक युज गरेका छौँ र केही नलेख्नु भनेको के हो डिफल्ट हो तर यहाँ चाहिँ प्राइभेट लेख्न पाइँदैन अर्को प्रोटेक्टेड पनि लेख्न पाइँदैन ओके ओन्ली या त पब्लिक या त प्राइभेट डिफल्ट युज गर्न पाइन्छ भेरिएबलहरूको केसमा जस्तै यो क्लासभित्र मैले भेरिएबल बनाएँ एउटा ल इन्ट टाइपको बनाउँछु स्ट्रिङ टाइपको बनाऊ स्ट्रिङ डिफल्ट यसलाई नाम नै दिएँ मैले डिफल्ट var this is default variable किन डिफल्ट भनेको किनकि यहाँ कुनै एक्सेस मोडिफायर युज गरेको छैन हैन नेक्स्ट म के गर्छु चारवटा यहाँ चाहिँ पब्लिक युज गरिदिएँ एउटा प्राइभेट अनि अर्को प्रोटेक्टेड यहाँ चाहिँ के लेखौँ पब्लिक प्राइभेट अनि अर्को के छ प्रोटेक्टेड दिस इज पब्लिक प्राइभेट प्रोटेक्टेड यानी कि भेरिएबलको अगाडि हामी जुनसुकै चारवटै युज गर्न पाउँछौँ डिफल्ट पब्लिक प्राइभेट प्रोटेक्टेड अब मेथडको अगाडि हेरौँ हामीले मेथड पढाएको छौँ पब्लिक void भन्दा पहिला void default method this is default method ओके मैले अर्को बनाएँ public void private
मेथड अर्को के बाँकी छ प्रोटेक्टेड हैन त्यस्तै यानी कि मेथडको अगाडि पनि हामी जुनसुकै एक्सेस मोडिफायर युज गर्न पाउँछौँ अब कन्स्ट्रक्टर क्लासको नाम के छ कन्स्ट्रक्टर के हो दिस इज पब्लिक कन्स्ट्रक्टर यहाँ मैले केही दिएन यो के हो यहाँ फरक पार्नु पर्यो किनकि सेम नामको एकभन्दा बढी हुँदैन आर्गुमेन्ट लिस्ट फरक पार्नु पर्यो मैले इन्ट ए राखिदिएँ दिस इज डिफल्ट कन्स्ट्रक्टर त्यसपछि अर्को अब एउटा बनाऊ फेरि प्राइभेट सेम हुँदैन यहाँ मैले फरक पारिदिएँ स्ट्रिङ एन ठिक छ टाइप फेरि अर्को दिस इज प्राइभेट दिस इज प्रोटेक्टेड यानी कि कन्स्ट्रक्टरको अगाडि पनि हामी चारवटै एक्सेस मोडिफायर युज गर्न पाउँछौँ केही फरक पर्दैन अब एक्सेसिबिलिटी हैन पब्लिक हुँदाखेरि के हुन्छ डिफल्ट हुँदाखेरि के हुन्छ जस्तै यसको अब्जेक्ट अहिले पब्लिक छ म चाहिँ यहाँ एउटा आफ्नै क्लास भित्र बनाए obj इक्वल टु न्यू ठीक छ मजाले बनाउन पाइरहेछौँ यो क्लासमा ल यहाँ मेन मेथड छ यहाँ बनाउन गइरहेछु यो अब्जेक्ट मजाले बनाउन पाइरहेछु अर्को क्लास यहाँ चाहिँ बनाउन गइरहेछु अर्को अब्जेक्ट अर्को प्याकेजमा मजाले बनाउन पाइरहेछु तर यही मैले पब्लिक फाल्दिएँ के हुन्छ हेर्नुस् यहाँ चाहिँ यो एकाउन्ट फालौँ ब्याङ्क कहाँ छ यही प्याकेजमा छ केही प्रब्लम छैन तर सेभ टेस्ट के छ अर्को प्याकेजमा छ यो एरर दिइरहेछ हुँदैन र भनेर किनकि केही नलेख्नु भनेको के हो डिफल्टको एक्सेसिबिलिटी लेभल के छ आफ्नो प्याकेज भित्र मात्रै अर्को प्याकेजमा एक्सेस हुँदैन त्यही भएर कहिलेकाहीँ कन्फ्युजन हुन्छ कि मैले यहाँ पब्लिक लेखेको छैन भने के हुन्छ तपाईँको त्यो आफ्नो प्याकेजको जुनसुकै क्लासमा त्यसलाई एक्सेस गर्न पाउनुहुन्छ त्यसको अब्जेक्ट बनाउन पाउनुहुन्छ त्यो बाहेक अर्को प्याकेजमा गर्नै पाउनुहुन्न त्यही हो तपाईँलाई के गराउनु छ प्याकेज लेभलको एक्सेसिबिलिटी भन्छ गराउनु छ कि छैन यहाँ अर्को प्याकेजमा भइरहेको छैन क्लियर अब यो म हटाउँछु सबै त्यसपछि यहाँबाट पनि हटाइदिएँ ओके अब यो भेरिएबलहरूको कुरा यो भेरिएबलहरू म कुनै एउटाको देखाउँछु है र कन्स्ट्रक्टर सबभन्दा रिस्ट्रिक्टिभ यहाँ कुन छ प्राइभेट यो वाला स्ट्रिङ वाला यहाँ यो कल गरौँ अनि या त मेथड या त भेरिएबल कल गरेर देखाउनु म यो मेथड कल गरेर देखाउँछु सबै obj डट पब्लिक मेथड
obj dot private method obj dot protected method सेम रुल अप्लाई हुन्छ प्राइभेट भेरिएबलको लागि, त्यही भएर म कुनै एउटा कल गरेर देखाउँछु मेथड मात्रै obj डट डिफल्ट भेरिएबल। आफ्नै क्लासभित्र के भइरहेछ, चारवटै एक्सेस भइरहेछ, केही प्रब्लम छैन। अब यही कुरा मैले के गरेँ, अर्को क्लास बनाएँ। अब यो क्लासको यो प्याकेजमा के हुन सक्छ, या त एउटा प्याकेज एउटा रिलेसन भएको क्लास हुन सक्छ, यानि कि यसको चाइल्ड हुन सक्छ न्यू क्लास, अनि मैले के बनाएँ, यसको चाइल्ड बनाएँ, अनि ब्राउज यहाँ चाहिँ राखिदिउँ, ओके ओके, के छ चाइल्ड छ, ओ चाइल्ड भएको छ, ओके। यो क्लासको के भयो, यही सेम प्याकेजमा यो क्लासको चाइल्ड हो, यहाँ चाहिँ यही सबै कुरालाई अब अहिलेलाई मेन मेथडमै एक्सेस गरौँ। के छ, सबै एक्सेस भइरहेछ, तर के भइरहेको छैन, प्राइभेट वाला एक्सेस भइरहेको छैन। यो कन्स्ट्रक्टर पनि प्राइभेट हो, त्यही भएर एक्सेस भइरहेको छैन। स्ट्रिङ आर्गुमेन्ट भएको के हो, प्राइभेट हो, एरर दिइरहेछ, प्राइभेट मेथड भन्नुको मतलब यहाँ चाहिँ मेथड प्राइभेट एक्सेस हुँदैन, ओके। आफ्नो क्लासभित्र मात्रै एक्सेस हुन्छ। यही क्लासको एउटा के हुन सक्छ, यहाँ चाइल्ड हुन सक्छ, एउटा कुनै रिलेसन नभएको हुन सक्छ, जस्तै अदर, मैले अहिले नाम दिएँ त्यसलाई क्लास अदर, यहाँ त्यही मेन मेथड बनाऊ। अर्को क्लासमा पनि प्राइभेट भएन, यानि कि कुनै रिलेसन नभएको क्लास, प्राइभेट पनि भइरहेको छैन, बाँकी सबै भइरहेछ। अब के हुन सक्छ, यो क्लासको अर्को प्याकेजमा मानिलियो डे 15 मा या त एउटा चाइल्ड हुन सक्छ, या त कुनै रिलेसन नभएको क्लास हुन सक्छ, जस्तै न्यू क्लास एक्सेस मोडिफायर डेमो चाइल्ड एक्सटेन्ड्स एक्सेस मोडिफायर डेमो। तपाईँ यो क्लासलाई अर्को क्लासमा एक्सटेन्ड गर्न गइरहनु भएको छ भने गर्न पाउनुहुन्न। दुईटा कुरा हुन्छ, डिपेन्ड्स, यसको एक्सेसिबिलिटी के छ, पब्लिक छ कि छैन, अहिले के छ, हामीले पब्लिक राखेका छैनौँ, पब्लिक राखिदिउँ। अर्को कुरा कुन प्याकेजमा छ, पब्लिक राखे पनि यो एरर गएन, किन गएन, कि यदि यो प्याकेजको यदि पब्लिक भए पनि अर्को प्याकेजमा गइरहेछ भने डिपेन्ड्स गर्छ, सेम एज जसरी लाइब्रेरीलाई हामी इम्पोर्ट गर्छौँ त्यसरी नै इम्पोर्ट गर्नुपर्छ, नभए दिँदैन, लाइब्रेरी जस्तै। त्यसपछि हामी गर्न पायौँ। अब भेरिएबलहरूको कुरा, हामीले के हेरेछौँ, प्राइभेट त इभेन विदिन ए प्याकेज हुँदैन, र अब डिफल्ट पनि भएन, प्रोटेक्टेड पनि भएन, ओन्ली पब्लिक भइरहेछ। तर तपाईँहरूलाई मैले जुन नोट्स दिएको छु त्यसमा गएर हेर्नुभयो भने नोट्स, कोर जावा नोट्स, अनि एन्क्याप्सुलेसन, यहाँ छ एक्सेस मोडिफायर, यसलाई खोलेर हेर्नुभयो भने यहाँ सबै पढ्नु होला। यहाँ मैले देखाएको छु कि प्रोटेक्टेड अदर प्याकेजमा छ, तर कन्डिसन एप्लाई छ। त्यो कन्डिसन भनेको यो हो, प्रोटेक्टेड एक्सेस गर्न मिल्छ, तर कन्डिसन एप्लाई छ। कसरी, यसरी हुँदैन, डिफल्ट त हुँदैन। कसरी हुन्छ, यो क्लासको मैले ओबी बनाएँ, न्यू ओबी डट प्रोटेक्टेड, ठीक है, जावा स्क्रिप्ट कहाँबाट छिर्यो, ठीक है।
यही हो कन्डिसन। प्रोटेक्टेड जहिले पनि अदर प्याकेजको चाइल्डमा एक्सेस हुन्छ, तर प्यारेन्टको अब्जेक्टबाट होइन, चाइल्डको अब्जेक्टबाट हुन्छ। लास्ट वान, मानिलिउँ यो क्लासको एउटा के हुन सक्छ, यहाँ चाइल्ड हुन सक्छ या कुनै रिलेसन नभएको क्लास। म अहिले चाहिँ त्यसलाई नाम अदर नै राखेँ, कारमा गर्दा पनि हुन्छ तर अदर नै राखिदिएँ। मैले यो राखिदिएँ अनि यही वाला पछि के हुन्छ, न प्रोटेक्टेड हुन्छ न डिफल्ट हुन्छ, यानि कि अदर प्याकेजमा ओन्ली पब्लिक। त्यही भएर पब्लिकलाई के भन्छ, वर्ल्ड लेभलको एक्सेसिबिलिटी, पुरै वर्ल्डलाई एक्सेसिबिलिटी छ। प्राइभेट विदिन ए क्लास हुन्छ। प्रोटेक्टेड डिफल्ट विदिन ए प्याकेज हुन्छ, डिफल्टलाई प्याकेज लेभलको एक्सेसिबिलिटी भन्छ। प्रोटेक्टेड अदर प्याकेजमा हुन्छ तर डिपेन्ड्स, यानि कि कन्डिसन छ। कन्डिसन के छ, चाइल्ड क्लासमा, तर त्यो पनि के को, चाइल्डको अब्जेक्टबाट, प्यारेन्टको अब्जेक्टबाट हुँदैन। यो धेरै कन्फ्युजिङ हुन्छ, सुरुमा बुझ्न धेरै गाह्रो हुन्छ यो कन्सेप्ट। हामी पनि पढ्दाखेरि धेरै कन्फ्युजन भएको थियो, तर राम्रोसँग हेर्नु होला डेमो। यो मैले धेरै क्लियर गरेर बुझाएको छु। प्रोटेक्टेड किन ल्याएको, के ल्याएको, यो सबै कुराहरू बुझ्नुहोस्, भोलिको दिनमा धेरै क्लियर गर्छ कन्सेप्ट।